नमस्कार नमस्कार अनि भाइको नाम के हो नि मेरो भूत बहादुर भूत बहादुर थाहा तुन्न नाम पनि कस्तो हालो अनि ल सुरु गर्नुहोस् गीत सुरु गरौँ न मेरो गीतको शीर्षक चाहिँ सुकेको लुतो है छ सुके लुतो तिम्रो जिउमा फोहोर मैलाको न्युमा कतिलाई निलो साबुन कतिलाई तुतो कतिलाई निलो साबुन कतिलाई तुतो केही गरिने गएन है तिम्रो जिउको लुतो सुके लुतो तिम्रो जिउमा फोहोर मैलाको न्युमा सुके लुतो तिम्रो जिउमा अलिकति तपाईँको घाँटीको समस्याको कारणले गर्दा अलिकति तपाईँको यतापट्टि हल्लियो घाँटी यतापट्टि हल्लिनु पर्थ्यो हजुर त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसपालिलाई चिसोले गर्दा चाहिँ हामी सेलेक्ट गर्न सक्दैनौँ अर्कोचोटि मिहिनेत गरेर अर्को वर्ष सर अर्को गीत नै आउँछ मलाई फेरि त्यसरी हरेकलाई दुई दुई दुईचोटि तिर्केट गर्नु त कहाँ पाइन्छ ल लगाइहाल्नुहोस् ल सुन तेरा बाउको गुण तेरा बाउको गुण साइला तेरा बाउको गुण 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 सुन साइला सुन तेरा बाउको गुण मारेको एउटा गोदाम गोदाममा भेटियो बदाम बदाम एकछिनमा खतम पुरीको निस्कियो दम तेरा बाउका गुन साइला तेरा बाउका गुन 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 सुन साइला सुन यो कमेडी होस्टलमा आइयो यो दारीलाई पनि देख्न लाइयो भुनियालाई पनि पछाडि पाइयो के बिर्सिन्छु क्या सर यो बिर्सिन मानिले अलिकति खतम गरेँ म अर्कै गीत गाउँछु है सर अरे हरेकले दुई दुईचोटि किराकिटा गर्न थाले ल छिटो गर्नुहोस् बिर्सिन मान्छु क्या मेरो कुन गीत गाउँछ सर म तपाईँ बाहिर जानुहोस् हजुर एकछिन सोच्नुहोस् अनि त्यसपछि आमा आउनुहोस् एकदम दामी एकदम लोकगीत गाइदिनु ल छिटो छिटो लोक आएर केही मिठा त्यहाँ रसपट्टिको याद आएको छ सर केही मिठा बात गर ल धन्यवाद धन्यवाद हजुर भाइको स्वर एकदम मिठो छ एकदम मन पर्यो भाइलाई हामी अर्को राउन्डमा लानको लागि हजुर असमर्थ असमर्थ के भन्यो सर होइन मिठो तपाईँले रसपतिको कुरा गर्नुभएको थियो त्यो चाहिँ मन पर्यो सर अर्कोचोटि अर्कोचोटि एकदम प्रयास गरेर आउनुहोस् है हुन्छ सर ल ल तिर हामी पनि गाउँछु खुली गई रे
Perfect! Yeah! You are selected! Oh my god! Love! Now, I'm going to go to the next one. Bye, next! I'll go to the next one. नमस्कार सर मेरो नाम चाहिँ अष्ट चिरञ्जीवी त्रिकालदर्शी महाराज सरापेश्वर श्री आठ अब तपाईँको त नामै स्वर रहेछ गीत गाउनुहुन्छ होला नि गीत गाउने भनेर ए मेरो राम्रो खै कसले सहेन त्यसलाई सराप नदी भएन त्यसको आँखै फुटोस् त्यसको खुट्टै भाँचोस् साह्रै राम्रो साह्रै राम्रो तपाईँको स्वर एकदम मिठो छ शब्द पनि साह्रै मन छोयो यस्तो गरी गरी सुन्नु भएको छ यु आर सेलेक्टेड भन्न सक्दिनँ म कस्तो खालको डाको अहिले मादले मादले रक्त टाउको फुलाइदियो त्यही भएर मैले यसलाई नराख्नु पऱ्यो खुमन दाले ल्याएर गर राख्नु भन्दाखेरि म बसिहाल्छु हुन्छ अहिले मैले गीत गाउँदा चाहिँ मलाई आउट गर्नु छ को खुमन खुमन अधिकारी दाई गायक खुमन भने आउनुहुन्छ र यहाँ यतिर किट म अहिले भन्नुहोस् अनि यसलाई त चिने जस्तै हो पुरातिर किट चिने जस्तो खुमन दाले कसलाई चिन्दैन चिन्न त म पनि चिन्छु नि उहाँले चिन्नुहुन्छ मलाई दाई नमस्कार म सरापे क्या सरापे हजुर मैले हजुरलाई आउनु भनेको थिएँ नि आइसक्नु हो के बाहिर हुनु त म नि आउँछु हजुरलाई पाउनु सेङ्जालीलाई नभन जाली तिम्रो पनि सिउँदो छ खाली लान्छु तिमीलाई सिन्दुरै हाली डान्स त यो त अहिलेको मोडर्न डान्स मोडर्न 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 अझै पहिलाको डान्स त देखेकै छैन पहिलाको हेर्ने हो पहिलाको डान्स गाउँमा टक्क स्कुलमा जाँदा यता अतिथि नमस्कार यता दर्शक नमस्कार अब यता रेडी गाउने मादल बजा अब मादल बज्यो मादल स्वागत गर्दछौँ स्वागत गर्दछौँ यहाँ आउने पाहुनालाई स्वागत गर्दछौँ यो पहिलाको अहिलेको नाम दाजु आउनु हो भनेदेखि सेल्फी मात्र होइन दाजुले एकचोटि चट्टै यहाँ गाडामा श्रीमतीले भन्दिरहेछन् कोदो गुण्डा जाऊ बुढी कोदो गुण्डा जाऊ ए म बहिनीले सुन्दर छु सेल्फी खिच्न आऊ बुढी सेल्फी खिच्न आऊ ए म बहिनीले सुन्दर छु सेल्फी खिच्न आऊ बुढी सेल्फी खिच्न आऊ जान्दिन हिँड्दिन जालो बुनेर अनि सेल्फी खिच्दा त्यही गीतको याद आयो मलाई सेल्फीको गाना मेरो त याद आयो स्याङ्जाली झापाली गरेर पनि गाना गाउनु भएको छ के हो झापाली स्याङ्जाली स्याङ्जाली र झापालीलाई पहिला पहिलाका बाउ बाजेहरूले निकै फटा त्यसमा चाहिँ म स्याङ्जाको मलाई त रिस उठ्यो नि जहाँ गए पनि काठमाडौँ आएछ आउँदाखेरि कोठा भाडा छ घर बेटीमा जाँदा कहाँ हो बाबु घर मेरो स्याङ्जा हजुर स्याङ्जा छैन कोठा लागिसक्यो पठाइदियो त्यसले गर्दाखेरि एकजनाले गर्दा सबलाई तना ए बाबा आजभोलि त खुमन अधिकारी जस्तो सोझो मान्छेलाई पनि फटा भन्न थाल्यो होइन त्यसपछि मलाई रिस उठ्यो
अनि मैले ज्योति नेपाल दाईसँग सल्लाह गरेर त्यसपछि गीत बनाइयो स्याङ्जालीलाई नभन्न जाली तिम्रो पनि सेउँदो छ खाली मान्छु तिमीलाई सिन्दुरै हाली तिमी गल्ती बोल्दैछौ सरास स्याङ्जाली र थापाली बराबर स्याङ्जालीलाई नभन्न जाली स्याङ्जालीलाई नभन्न जाली तिम्रो पनि सेउँदो छ खाली मान्छु तिमीलाई धेरै गीत कैयौँ गीत गर्नै सकिँदैन गर्नै सकिँदैन. अब मैले एक दिनमा दसवटासम्म रेकर्ड गरेँ. कति गीत गाएँ होला भन्नुहोस् त? सरापे एक दशकभन्दा बढी गीत गाउँथे. त्यसै खुमान अधिकारी भएको हो. आफ्नो तारिफ आफै हो. एक दशकभन्दा बढीको गीत गाउँथे. दिनका दस हजारले गाउँदा दस हजारभन्दा बढी गाउनु थाले. खपरमा लेखेर भयो नि त. म जन्मिँदै स्वर हो गाना गाएर जन्मिँदाखेरि मेरो स्वर पनि पुरै मेलोडी अब हामीलाई पनि त्यस्तै बनाइदिनु पर्यो. एउटा गाना भन्छु. ए मेरो मनमा लागेन खिया कति राम्री हुन मेरी भुनिया स्याङ्जालीलाई नभन्न जाली रे स्याङ्जालीलाई नभन्न जाली तिम्रो पनि सिउँदो छ खाली लान्छ तिमीलाई सिन्दुरै हाली. ए रुखको टुप्पोमा गएर फले कि कति साराइले पिस्टे दले कि स्याङ्जालीलाई नभन्न जाली रे स्याङ्जालीलाई नभन्न जाली तिम्रो पनि सिउँदो छ खाली लान्छ तिमीलाई सिन्दुरै हाली. भोलिबाट फेरि भुनिहाले खुमान म तिमी बिना बाँच्न सक्दिनँ भन्न थाल्छु. धेरै भुनिहाललाई त्यसपछि सरापेको मुटु जलेर सरापे त अहिलेसम्म केटी पठाउने जाने छ. त्यस्तो हुन्छ. खुमनको नाक पनि लामो. ए मेरो नाक हेर मेरो नाक पनि लामो. तिम्रो र मेरो नाकको साइज यो लम्बाइ चाहिँ उस्तै उस्तै हो. तर मसँग केटीपट्टि एउटा सूत्र छ. हेपी राधिको ढुकुटी दिन्न बैसालु मरि यतिकै चितिन्न सबलाई लठ्याउन ए जानी राख तरिका सबलाई लठ्याउन ए मुसुक हाँसेर बोल्नु पर्छ केटा हो केटी पट्याउन ए मुसुका हाँसेर बोल्नु पर्छ केटा हो केटी पट्याउन. नाकले मार्नु पर्छ. के गर्नुपर्ने रहेछ सूत्र थाहा हो नि? अनि कसैसँग बोल्दाखेरि सरापे जति बोला पनि मर्ने गरी सरापेर हुन्छ. हो त मुसुक्का हाँसेर बोल्नु पर्छ. सुरुमा कुन गीत गाउनु जब तपाईँ स्टेजमा जानुहुन्छ नि? म त स्टेजमा गइसकेपछि मेरो आफूले मैले अब यो गीत गाउँछु भने प्रिप्लानै हुँदैन. किनभने दर्शकको रोजाइ सिचुएसनले के दिन्छ? दर्शकको रोजाइ. मैले गाएका गीतहरू कुन कुन गीत सुन्न चाहनुहुन्छ ल भन्नुहोस् भन्ने हो दर्शकलाई सोध्ने. त्यसपछि मैले ड्याङ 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 एउटा मैले आफ्नो कुरा सुनेँ मार्केटमा जुन आइडियाले प्रोग्राममा लान्छ त्यस पछाडि उसले पटक पटक खुमान अधिकारीलाई गएर राख्छ हुँदैन. त्यही त हो खुबी खुबी त्यही त हो. म जुनसुकै ठाउँमा जाँदा च्यालेन्जका साथ भन्न सक्छु जुनसुकै ठाउँमा जाँदा जुनसुकै स्टेज प्रोग्राममा जाँदा त्यो स्टेज प्रोग्राममा गइसकेपछि त्यो ठाउँमा म दसौँ बिसौँ चोटि रिपिट भएको हुन्छ. किनभने त्यहाँ फेरि खुमान अधिकारी नै चाहिन्छ. खुमान अधिकारीले रुवाउने गीत भने रुवाउने रुनी सेन्टी खालका गीतहरू सँगै बाँच्न पाइएन निर्माया एउटै डोरी पासो लगाऊ ए तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जो शङ्का पुगे ए त्यो मन नभुलाएर म
मा त नाच्न पनि मिलेन हाँस्न पनि मिलेन अनि आफ्नो प्रेमिका सम्झिने प्रेमी सम्झिने बुढाले बुढीलाई सम्झिने टाढा भएकोलाई सम्झिने त्यो हो त्यसपछि आँसु गरेर त्यसपछि सक्यो अब हाँस्ने नाच्ने सेन्जालीलाई तिम्रो पनि सिउँदछ खाले लाग्छ तिमीलाई सिन्दुरै हाले भन्न थालेपछि मान्छे नाच हुन्छ कहिले हुने होला हे सम्झिने तिमी र म पिराती मज्या दिन थाल्छ नाच्छ ऱ्याप मन पर्ने पनि उफ्रियो नाच्छ सबै खालका गीतहरू दिन सक्नुपर्छ हाँस्नेलाई हँसाउनु पर्छ नाच्नेलाई नचाउनु पर्छ रुन खोज्नेलाई टोलाउनेलाई रुवाउने गीत गाउन सक्नुपर्छ जे भन अमिलो खोजे अमिलो पिरो खोजे पिरो तितो खोज्नेलाई तितो गुलियो मन पर्नेलाई गुलियो जस्तो स्वाद पनि दिन सक्यो भने त्यो त्यो स्टेज प्रोग्राम चाहिँ आर्को त्यसपछि चाहिन्छ वान्स मोर कमन अब एक्टिङको कुरा गर्ने हो भने मोडल हुनलाई एक्टिङ गर्ने रहर लागेन म गर्दिन्छु एक्टिङ गर्दिन्छु एउटा सिचुएसन आई हेभ वान सिचुएसन के छ भने अब तपाईँकै बारेमा तिन गीतार के छ भने 8,000 बढी गीत गाएँ अब भयो भयो अब पुग्यो गीत गाउन पुग्यो अब गीत गायनबाट सन्यास लिन्छु अनि यो एउटा डायलगलाई तपाईँले यसलाई हाँस्य रसमा पनि हाँसेर भन्नु पऱ्यो तिन गीतार त्यसपछि यसैलाई रोएर पनि भन्नु पऱ्यो रोएर करुण रसमा र यसैलाई फेरि एकदम रौद्र रूपमा एकदम वीर रसमा पनि भन्नु लाग्यो एकदम सिरियस आँखाबाट आँसु नै झार्ने गरे गीतमा 8,000 गीत गाइसकेँ अब म यो क्षेत्रबाट सन्यास लिन्छु सन्यास अब एकदम वीर रस रौद्र एकदम ₹8,000 गीत गाए मैले बुझ्नु भएको छ म 8,000 गीत गाएको मान्छे हो अहिलेसम्म सानो तिनो कलाकार होइन त्यसले गर्दाखेरि मलाई कसैले पनि दबाएर नराख्नु होला कसैले बोल्दा हेपेर नबोल्नुहोस् बोल्न पाइने छैन कलाकारको सम्मान गर्न सिक्नुहोस् कुन कलाकार कुन श्रेणीको भनेर जान्नुहोस् त्यसले गर्दाखेरि मैले जस्तो गाउन सिक्नुहोस् त्यसपछि बल्ल कलाकार हुनुहोस् धेरै छन् कलाकार हुने विधिहरू तर खुमन अधिकारी जस्तो हुनलाई धेरै सङ्घर्ष गरेको मान्छे हो म धेरै सङ्घर्ष गरेको मान्छे हो धेरै सिँढीमा सुतेको चिसो सिँढीमा सुतेको खुमन अधिकारी हो त्यसै गाएको छ 8,000 अब मलाई गाउन आवश्यक छैन अब म सन्यास लिन्छु सबैजनालाई सबै हाम्रा प्यारा दर्शक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यहाँहरू सबैजनालाई कमेडी होस्टेल हेरिदिनुहोस् यस्तै हुन्छ रमाइलो खेला नछोड्नु है कमेडी होस्टेला सेङ्गालीलाई नभन जाले ए सेङ्गालीलाई नभन जाले तिम्रो पनि सिउँदो छ खाली लान्छु तिमीलाई सिन्दुरै हाली
दुईजना मलाई रम मलाई पनि आफूलाई पनि रमाइलो लागेको छ कमेडी होस्टेलमा अनि सबैजना यस्तै यस्तै टप टप आर्टिस्टहरू आउने कमेडी होस्टेल सबैजनालाई मेरो रिक्वेस्ट छ हेरिदिनु होला नेपालमा धेरै घटनाहरू घटिया छ हजुरलाई थाहा छ नि महिलाहरूलाई दिनदिनै करणी भइरहेको छ करणी कुन हुन्छ नि बलात्कार भइरहेको छ किडन्यापिङ भइरहेको छ यस्तो यस्तो चिजहरूको लागि एउटा गाना गाउनु पर्यो सन्देशमूलक गाना गाउनु पर्यो हजुर मैले सन्देशमूलक गीतहरू पनि अब यस्तो अपराधीको लागि दण्ड दिनुपर्छ भन्ने टाइपको गीतहरू पनि गाउने त खोजी कोसिस गरिरहेको छु मैले होइन तर सन्देशमूलक गीतहरू धेरै गाएको छु ए कहिले बन्न छोडेको आराती ए सुस्तातिर आइसके भारती जहिले पानी देसाइसकियो ए एउटा छोरो जन्माइ देऊ हे आमा नत्र नेपाल यसाइसकियो यस्ता गीतहरू पनि गाएको छ देशको बारेमा गीत नेपालमा एउटा कुरा नियम कानुन छैन भनिया नेपालमा नियम कानुन कडा छैन यस्तो यो अपराधहरू अहिले भइरहेछ विभिन्न अब विभिन्न ठाउँमा अहिले त झन् देशैभरि फैलिरहेको छ दिनका दिन सुन्न थालिसक्यो होइन फलाना ठाउँमा यति वर्षकी बालिकालाई बलात्कार गर्ने यस्ता घटनाहरू घटिरहेछ तर नेपाल चुप लागेर बसिरहेछ म त्यही कुरामा नेपाल आफ्नो देश हो माया लाग्छ जसलाई पनि माया लाग्छ होइन आफ्नो देश आफ्नो गाउँ ठाउँ आफ्नो साथीभाइ आफ्नो भाषा सबै कुरा माया लाग्छ तर यस्तो कुरामा कडा नियम नहुँदाखेरि कडा सजाय नहुँदाखेरि नेपालमा त के रहेछ र जसले जे गरे पनि हुँदैन त्यसले गर्दा अब त्यसका त्यस्ता जनताको लागि त्यस्ता अपराधीहरूको लागि एउटा कडा सजाय हुनुपर्छ अब देशको नियम यो हुनुपर्छ भने एउटा गीत बनाउँदैछु म यो गीत चाहिँ अब छिटोभन्दा छिटो तपाईँहरू सुन्न पाउनु We have enjoyed very much, sir, so much. तपाईँको गीत जति फुर्र निस्किन्छ मेरो त्यति नै इङ्ग्लिस फुर्र निस्किन्छ त्यस्तोतिर गीत यो कमेडी हाम्रो टिमको यो होस्टलको टिमको यो प्रोग्रामको टिमको तर्फबाट यहाँ कम हेर हामी बहुत खुसी छु कमेडी होस्टलमा तपाईँले आफ्नो अमूल्य समय दिनुभएको छ बहुत तारिफ सुने हा हामी आफ्नो तारिफ त आफै गर्नुभएको छ श्रीमतीले मन्दिर छन् बैराले सुन्दर छु सेल्फी खिच्न आऊ बुढा सेल्फी खिच्न आऊ ए म बैराले सुन्दर छु सेल्फी खिच्न आऊ बुढा सेल्फी खिच्न आऊ ए जान्दिन हिँड्दिन जाल भुनेर सबै काम बिग्रियो मै मोराले उल्टो सुनेर सबै काम बिग्रियो मै मोराले उल्टो सुनेर Thank you. Let's go. A complete bundle of art, information and entertainment. NKTV.